नमस्कार, म नगेन्द्र सुवेदी नेपाली साहित्यका विविध विधाको रचना वाचनको श्रृङ्खलाको अर्को क्रममा तपाईँलाई पुनः स्वागत छ। आज म लेखनाथ पौड्यालद्वारा रचना गरिएको र कक्षा सातमा समावेश भएको बसन्त शीर्षक कविता वाचन गर्न गइरहेको छु। नयाँ नयाँ रचना वाचन सुन्नका लागि भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। हिमालमा गयो जाडो लोक सानन्द देखियो, उदायो र सिलो राम्रो ऋतु राज बसन्त यो। नाम से सभयो सारा पुरानो शिशिर स्थिति, लियो बसन्तले अर्कै नयाँ गौरव पद्धति। ऋतु हुन् अरू पाँचवटा, बसन्त ऋतु राज हो, लोक गौरवले भर्नु यसैको मुख्य काज हो। बर्र बर्र लता वृक्ष लावा झैँ फूल छर्दछन्, पुतली नर्तकी तुल्य नाच्दै अघि सर्दछन्। सारा बन बगैँचामा सजाएको छ आसन, ऋतु राज उतैबाट गर्छ त्यो शुभ शासन। आँकुरा पिपिरा साना काइना चिउला टुसा, निस्के झपक्क सर्वत्र सारै कलकलाउँदा। पृथ्वी छिन् सुगा रङ्गी पिपिराहरूले गरी, हरियो रेशमी सारी लाएकी प्रमदासरी। पृथ्वी छिन् सुगा रङ्गी पिपिराहरूले गरी, हरियो रेशमी सारी लाएकी प्रमदासरी। हरियो रेशमी सारी लाएकी प्रमदासरी। आजको रचना वाचन तपाईँलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया लेख्नुहोला। अर्को पटक यस्तै नयाँ रचना लिएर प्रस्तुत हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।